बन्न पुगेको छु। यही व्यवसायको कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरु जसरी हामी पेसो व्यवसायमा लागेका छौँ त्यसलाई मर्यादित र चाहिँ के अरे आफ्नो व्यवस्थित ढङ्गले चाहिँ के अरे सेवामूलक ढङ्गले हामी अगाडि बढायौँ भने भोलि सिद्धगङ्गाको मुहार फेर्ने सिद्धगङ्गाको यहाँको विकास निर्माणको सहभागी बन्ने प्रतिनिधिको रूपमा मेरा आदरणीय दाजुभाइ सबै व्यवसाय मित्रहरु त्यो ढङ्गले अगाडि बढ्न पनि म अपिल गर्दछु। अब अरू कसैले होइन यो ठाउँको परिवर्तन गर्ने हामीले हो, बाहिरको कसै पनि कोही पनि आउँदैन। त्यसै कारण हामी जिम्मेवार बनौँ विद्यार्थी या व्यवसाय साथीहरू, हाम्रो भविष्य चाहिँ आफ्नो व्यवसायसँग काटिएको छ। एकातिर व्यवसाय छौँ गरिरहेका छौँ, व्यवसाय विभिन्न किसिमका व्यवसायमा संलग्न छौँ भने अर्को कुरा हामी व्यवसाय हो, व्यवसायको धर्म सेवा गर्ने हो, सँगसँगै जनताको भावनासँग पनि हामीले हाम्रो सेवा प्रभाव गर्ने हो। त्यसै कारणले सँगसँगै यो सिद्धगङ्गाको पहिचान काम गर्नलाई अब हामी यही सिद्धगङ्गावासी सबै उद्योगी व्यवसायी सबै राजनीतिक पार्टीका साथीहरू हामी सबै मिलेर नै यो साँच्चै यो सिद्धगङ्गाको मुहार फेर्ने हामी सक्छौँ, यस कुरामा दुविधा छैन। त्यसै कारण यसको लागि सबैभन्दा राम्रो सहमति सहकार्य समन्वय नै हो। पूर्वत धेरै मित्रहरूले भनिसक्नुभयो हामी अब विभेदमा होइन, हामी चाहिँ लछाचुडीमा होइन, अब हाम्रो एकता सहमति सहकार्य समन्वयका साथ हामी अगाडि बढ्यौँ भने यो सिद्धगङ्गालाई पहिचान सहित सिद्धगङ्गाको पहिचान कायम राख्न हामी सक्नेछौँ। यही मूल र भावना र मर्मलाई बुझेर आजको यो दोस्रो अधिवेशन त्यो ढङ्गले अगाडि बढोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईँ हाम्रो तपाईँ हामीले निर्वाचित गरेको नगर प्रमुखको हैसियतले म आज उपस्थित भएको छु। आज प्रमुख अतिथिको रूपमा मलाई यहाँ उभाइएको छ र आदरणीय मेरा सबै व्यवसाय मित्रहरूलाई अब हामी सिद्धगङ्गाको एउटा भविष्य निर्माणको लागि सिद्धगङ्गा नगरपालिकाले योजना बनाएको छ। मैले अघि नै भनिसकेँ हामी सुरु प्रारम्भमा सिद्धगङ्गा नगरपालिकाले नगर पार्श्वचित्र यहाँको वस्तुगत विवरण लिइसकेका छौँ अनि हामीले आवधिक योजना बनाइसकेका छौँ, हामीले सडक गुरु योजना बनाइसकेका छौँ, पर्यटन गुरु योजना हामीले बनाइसकेका छौँ र हामीले सरसफाइसँग खानेपानी त सरसफाइ एक घर एक धाराको सरसफाइको लागि चाहिँ के अरे हामीले सरसफाइ खानेपानी योजना गुरु योजना हामी पनि बनाइसकेका छौँ। यसरी पाँचवटा गुरु योजना हामीले अगाडि पाइसकेका छौँ र यही ढङ्गले सिद्धगङ्गा नगरपालिका अगाडि बढ्दैछ। दाजुभाइ दिदीबहिनीहरू